विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै श्रीमद् भगवत गीताको तृतीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिँदैछ। योभन्दा पहिला तत्त्वज्ञानी व्यक्तिका लागि कर्म कर्तव्य छैन, कुनै कर्म कर्तव्य रूपले शेष रहँदैन भनेर बताइएको थियो। सोही विषयलाई अगाडि बढाउँदै यहाँनिर ग्रन्थकारले बताउनुहुन्छ, ब्रह्म इन्द्र आदिले, ब्रह्माजी जो छन् सृष्टिकर्ता ब्रह्म, त्यस्तै प्रकारले देवराज इन्द्र, स्वर्गका राजा जो देवराज इन्द्र छन्, उनले अनेक प्रकारका त्यस्ता ठुल्ठुला पदलाई प्राप्त गरेका छन्, अत्यन्त लामो आयु पनि प्राप्त गरेका छन्। तर उनीहरूले त्यो पदलाई जो प्राप्त गरेका छन्, त्यो पदलाई प्राप्त गरेर जुन त्यो पदमा रहेर जो सुख प्राप्त गरेका छन्, ब्रह्माजीले ब्रह्मलोकलाई प्राप्त गरे, ब्रह्माजीको रूपमा सृष्टिकर्ता प्रजापति पदलाई प्राप्त गरे, त्यो ब्रह्मलोकको सुखलाई प्राप्त गरे। त्यस्तै प्रकारले देवराज इन्द्रले पनि स्वर्गको राजा भए, तिनीहरूको यज्ञद्वारा सुखलाई प्राप्त गरे, सम्पादन गरेपछि सुख सदैव सर्वत्र कर्मद्वारा नै सम्पादित हुन्छ, कर्मद्वारा नै सुख सम्पाद्य छ। ब्रह्मज्ञानीले सुखको इच्छा गर्दछन्, अत उनलाई निरन्तर त्यो सुखको सिद्धिको लागि उनीहरूले कर्म गर्नुपर्दछ। यस्तो प्रकारले यदि कसैले शङ्का गर्दछ भने यो शङ्का उचित छैन, किनभने ब्रह्मज्ञानी व्यक्तिले सुखको इच्छा गर्नु पर्दैन। ब्रह्म ज्ञान भएपछि ब्रह्म स्वयं सुख स्वरूप छ। सुखका लागि कुनै पदको जरुरी पर्दैन, कुनै प्रतिष्ठाको जरुरी पर्दैन, कुनै प्रकारको लोकको जरुरी पनि पर्दैन, कहीँ जानु पनि पर्दैन, कहीँ आउनु पनि पर्दैन, केही पाउनु पनि पर्दैन, केही बनाउनु पनि पर्दैन, सुखका लागि केही गर्नै पर्दैन। वास्तवमा सुख त स्वयं आफ्नो स्वरूपलाई जानेपछि त्यो स्वरूप नै सुख स्वरूप छ। तर मनुष्यले सुखका लागि नाना प्रकारका कर्म गर्ने हुँदाखेरि त्यो कर्मको जालमा पर्दछ र अझै दुःख भोग्नु पर्दछ। अत आनन्द ब्रह्म आनन्द स्वरूप छ। आनन्द माने सुप्रिम ब्लिज, परम सुख, परम आनन्द हो। यस्तो छ ब्रह्म तत्त्व, स्वयं ब्रह्म स्वरूप हो। स्वयं ब्रह्म स्वरूप हो भने स्वयं आनन्द स्वरूप छ। त्यो स्वयं आनन्द स्वरूप छ भने किन कर्म गर्ने? सुखका लागि। सुखका लागि कुनै प्रकारको कर्म गर्नु पनि पर्दैन, स्वर्ग जानु पनि पर्दैन, ब्रह्मलोक पनि प्राप्त गर्नु पर्दैन। सुखका लागि स्वयं आफ्नो स्वरूपको साक्षात्कार गर्नुपर्दछ, आफ्नो स्वरूपलाई जान्नु पर्दछ। त्यो स्वरूप नै परम सुख र परमानन्द स्वरूप छ। यस्तै प्रकारले श्रुतिले बताएका छन्, विज्ञानम आनन्दम ब्रह्म, अर्थात् ब्रह्म तत्त्व, आत्म तत्त्व विज्ञान स्वरूप र आनन्द स्वरूप छ। त्यस कारणले गर्दाखेरि त्यो सुख स्वरूपदेखि भिन्न विषय होइन। जस्तो प्रकारले अग्नि उष्ण हुन्छ, तातो हुन्छ, तातो र अग्निलाई अलग गर्न सकिँदैन। त्यस्तै प्रकारले आफ्नो स्वरूप आत्म चैतन्य स्वरूप र सुखलाई भिन्न भिन्न गर्न सकिँदैन, किनकि त्यो स्वरूप हो। यस्तो प्रकारले ब्रह्ममा आनन्दिक रूपत्वको श्रवण हुँदा, अनि ब्रह्म नै आनन्द स्वरूप छ, सच्चित आनन्द स्वरूप छ, यस्तो प्रकारले बताइएको हुँदा निरन्तर ब्रह्मनिष्ठाद्वारा नै ब्रह्म भावलाई प्राप्त भएका जो मुमुक्षु छन्, तत्त्वज्ञानी व्यक्तिहरू छन्, उनीहरूले अखण्ड आनन्द स्वरूपमा स्थित भएर परमानन्दलाई प्राप्त गर्दछन्। परमानन्दलाई आफ्नो स्वरूपमा प्राप्त गर्दछन्। कुनै वस्तुद्वारा, कुनै पदार्थद्वारा, कुनै पद प्रतिष्ठाद्वारा सुखलाई आनन्दलाई प्राप्त गरिँदैन, अपितु ब्रह्मनिष्ठाद्वारा वेदान्तको श्रवण मनन निधिध्यासन गरी स्वरूपको साक्षात्कार गरे पश्चात त्यस्ता तत्त्वज्ञानी यतिलाई, सन्यासीलाई निरन्तर अनवच्छिन्न भनेको अनलिमिटेड त्यस्तो प्रकारको ब्रह्मानन्द रसको अनुभूति हुन्छ, ब्रह्मानन्द रसको प्राप्त हुन्छ त्यसमा। त्यस्तो प्रकारले समाधि अवस्थामा ब्रह्मनिष्ठाद्वारा त्यस्तो परमानन्द स्वरूप
ब्रह्मानन्दको अनुभव हुनुको कारणले गर्दाखेरि त्यो नित्य हो। त्यो स्वरूप हुनाले गर्दाखेरि त्यो स्वरूप नित्य हो। त्यो ब्रह्म तत्त्व नित्य हो। ब्रह्मको स्वरूप सुख स्वरूप पनि नित्य हो। ज्ञान स्वरूप पनि नित्य हो। यसको विपरीत जो कर्मबाट उत्पन्न सुख छ त्यो अनित्य हो। कुनै कर्म गरेर मनुष्य सुखी भयो भने त्यो केही समयका लागि सुखी हुन्छ, फेरि दुखी हुन्छ, फेरि सुखका लागि कर्म गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि कर्मबाट जो प्राप्त हुन्छ, क्रियाबाट प्राप्त हुने सुख अनित्य हो। किनभने क्रिया नै अनित्य हो। त्यो कर्म नै अनित्य हो भने त्यो कर्मबाट प्राप्त हुने सुख पनि अनित्य हो। त्यस कारणले गर्दाखेरि त्यो अनित्य कर्मबाट परम सुखको अपेक्षा गर्न सकिँदैन। परम सुखको परमानन्दको अनुभूति गर्नका लागि कर्मको आवश्यकता पनि छैन, कर्मबाट त्यो प्राप्त पनि हुन सक्दैन। अत ब्रह्मज्ञानीलाई कर्मद्वारा साध्य अर्थ अथवा त्यसका अभावमा केही पनि अनर्थ हुँदैन। ब्रह्मज्ञानीलाई कर्म गर्दा कुनै प्रकारको फलीभूत पनि छैन, नगर्दा कुनै प्रकारको हानि पनि छैन। यही विषयलाई स्पष्ट गर्दै भगवान बताउनुहुन्छ, नैव तस्य कृतेनार्थो न कृतेनेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। सर्वत्र आत्मभावलाई देख्ने यतिको कर्म गर्नाले पनि कुनै प्रकारको केही प्रयोजन छैन, नगर्दा कुनै प्रकारको हानि पनि छैन। जो सर्वत्र ब्रह्म दर्शन गर्ने ज्ञानी व्यक्ति छ, त्यो तत्त्वज्ञानी व्यक्तिले कुनै कर्म गर्यो भने पनि त्यो कर्मसँग उसको प्रयोजन छैन, केही पनि कुनै कर्मसँग प्रयोजनै छैन उसलाई। त्यस्तै प्रकारले कर्म नगर्दाखेरि कुनै प्रकारको हानि पनि छैन। यसर्थ तत्त्वज्ञानी व्यक्तिले कुनै देवताको आश्रय पनि लिँदैन र कुनै कर्मकाण्डी त्यस्ता ब्राह्मणहरूको आश्रय पनि लिँदैन। यस प्रकारले तत्त्वज्ञानी व्यक्ति स्वरूपमा मग्न रहन्छ। स्वरूपदेखि अतिरिक्त अन्य कुनै प्रकारको कर्म, कुनै देवता अथवा कुनै प्रकारका त्यस्ता ब्राह्मणहरूको आश्रयमा रहँदैनौँ, केवल तत्त्वमा प्रतिष्ठित हुन्छ। यस्ता प्रकारले यहाँनिर यो श्लोकको भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। अब यहाँ बताउनुहुन्छ, अच्छा अहम एव इदम सर्वम, अर्थात् यो सबै जति चराचर जो देखिँदैछ त्यो मेरै स्वरूप हो, मदेखि भिन्न छैन। म स्वयं ब्रह्म स्वरूप हुँ। म ब्रह्म स्वरूपमा अधिष्ठित यो साराका सारा जगत पनि मदेखि भिन्न छैन, मेरै स्वरूप हो। यस्तो प्रकारले म सर्वरूप हुँ भनेर यसरी सर्वात्म भावलाई प्राप्त भएको ज्ञानी व्यक्ति, सर्वात्म भावलाई प्राप्त भएर सर्वत्र ब्रह्म दर्शन गर्ने एक अद्वितीय ब्रह्म तत्त्वको यथार्थ वेत्ता तत्त्वज्ञानी व्यक्ति जो आत्माराम हुन्छ, माने आत्मानन्दमा रहन्छ, स्वयं आफ्ना स्वरूपमा मग्न रहन्छ। यस्तै प्रकारले आत्मानन्दमा मग्न रहने त्यो सिद्ध महात्माका लागि कुनै प्रकारको कर्म अनुष्ठानको आवश्यकता रहँदैन। कुनै प्रकारको कर्मसँग कुनै प्रयोजन नै हुँदैन उसलाई। उसले कुनै कर्मै गर्दैन, किनकि प्रयोजनै छैन, कुनै अर्थै छैन कर्मसँग उसको। किनभने त्यो त आत्मामा तृप्त छ, आत्माद्वारा तृप्त छ, आत्मामा स्वरूपमा मग्न छ। साराका सारा जगत आत्मामा परिकल्पित छ। त्यो कर्म पनि त्यो आत्मामा परिकल्पित हो, त्यो पनि त्यहीँनिर अध्यस्त हो। त्यो विधि विधान पनि अध्यस्त छ। त्यस्तै प्रकारले सामग्री पनि अध्यस्त छ। अत आत्मज्ञानी व्यक्ति सर्वरूप हुन्छ, सर्वात्म भावलाई प्राप्त गरेको हुन्छ उसले। अत उसलाई सबै प्रकारका वस्तुहरूप्रति कुनै प्रकारको प्रयोजन रहँदैन। उसका लागि कुनै पनि वस्तु आफ्नो स्वरूपदेखि भिन्न रहँदैन। त्यस कारणले गर्दाखेरि उसले सबैलाई मिथ्या देख्दछ। यो जति पनि चराचर प्रपञ्च छ, त्यो प्रपञ्चमा भएका कर्म, त्यहाँ भएका क्रियाकलापहरू, त्यहाँ भएका फल सबै के हुन्छ भन्दाखेरि अध्यस्त हुन्। त्यस कारणले गर्दाखेरि मिथ्या हुन्। यसकारण यो क्रियाद्वारा प्राप्त हुने योग्य आकाशगमन, अणिमा आदि सिद्धिको पनि उसलाई अपेक्षा रहँदैन। कसैले सिद्धि चमत्कारको अपेक्षा गर्दछन्,
8 प्रकारका सिद्धि हुन्छन्। अणिमा महिमा चैव गरिमा लघिमा तथा। यस प्रकारले अणिमा भनेको सूक्ष्म रूप धारण गर्नु, महिमा भनेको विशाल विराट रूप धारण गर्नु, त्यस्तै प्रकारले गरिमा भनेको भारीपन, एकदम भार एकदम विशाल कायमा प्रकट हुने, त्यसै गरी लघिमा भनेको सानो हल्का रूपमा प्रकट हुने, यस्तो प्रकारका सिद्धि चमत्कार हुन्छन् जो हनुमानजीमा दृष्टिगत छन्। त्यस्तै प्रकारले योगी सिद्ध पुरुषहरूमा पनि छन्। कोही सानो अन्तर्ध्यान हुने, कोही आकाश गमन गर्ने, कोही नाना प्रकारका वस्तुहरू हातबाट प्रकट गरेर अरूलाई वितरण गर्ने, यस्ता प्रकारका सिद्धि चमत्कारहरू जति छन् यिनीहरू सबै तुच्छ हुने, यिनीहरू सबै अत्यन्त क्षुद्र विषय हुने यिनीहरू। त्यस कारणले गर्दाखेरि तत्त्वज्ञानी व्यक्तिले यिनीहरूको कुनैको अपेक्षा राख्दैनन्, कुनै चाहना राख्दैनन्, यिनीहरूलाई महत्त्व दिँदैनन्। पतञ्जलि योग ऋषिले बताएका छन् काका विष्ठवत, जस्तो प्रकारले कागको विष्ठा त्यस्तै प्रकारले यी सिद्धि चमत्कार पनि ती हेय हुन्, त्याज्य हुन्। त्यस कारण तत्त्वज्ञानी व्यक्तिले स्वरूपमा मग्न रहेका आत्मज्ञानी व्यक्तिले ती कुनै प्रकारको आकाशगमन आदि सिद्धि, अणिमा महिमा आदि त्यस्तै प्रकारका सिद्धिहरूको अपेक्षा राख्दैन उसले। अत सर्वात्मा भावलाई प्राप्त हुनको कारणले गर्दाखेरि तद्रूप क्रियाद्वारा प्राप्त हुने योग्य ब्रह्म इन्द्र आदि पदको अपेक्षा पनि राख्दैन। मतलब स्वरूपमा मग्न छ, स्वरूपदेखि भिन्न अरू केही पनि छैन। त्यसकारण स्वरूपमा मग्न रहनाले गर्दाखेरि स्वरूपदेखि भिन्न केही नहुनको कारण उसले कुनै ब्रह्मादि गरेका ब्रह्मलोक आदि ठुल्ठुला पद र लोकहरूको पनि अभिलाषा राख्दैन। इन्द्र आदि गरेका ठुला पद र इन्द्रलोक इत्यादि गरेका ठुल्ठुला लोकहरूको पनि स्वर्ग आदि लोकको पनि अपेक्षा राख्दैन। केहीसँग उसको सरोकार रहँदैन। यस्ता प्रकारले ऊ ब्रह्म इन्द्र आदि सबैको पदको अपेक्षा नराख्ने एकदम निरपेक्ष हुन्छ। निरपेक्ष हुन्छ, सबै प्रकारको अपेक्षादेखि रहित निरपेक्ष जीवन मुक्त हुनाले वैदिक क्रियाबाट प्राप्त हुने चित्त शुद्धिद्वारा प्राप्त मोक्षको अपेक्षा पनि राख्दैन। मोक्षको अपेक्षा पनि राख्दैन, मोक्षको आशा पनि राख्दैन उसले। किनभने मोक्ष त आफ्नो स्वरूप हो, आफ्नै स्वरूपको त इच्छा हुँदैन। इच्छा त भिन्न वस्तुको हुन्छ, तर उसले त आफ्नै स्वरूपको साक्षात्कार गरेकाले गर्दाखेरि मोक्ष त स्वरूपदेखि भिन्न छैन। अत उसले मोक्षको अभिलाषा पनि राख्दैन। अत उत्तम ब्रह्मज्ञानीलाई कर्मसँग कुनै प्रकारको प्रयोजन रहँदैन, कुनै प्रकारको प्रयोजन रहँदैन, कुनै साधनाको पनि प्रयोजन रहँदैन। यो भाव हो। यी सन्दर्भमा शङ्का उत्थापन गरेर त्यसको निराकरण गर्दै बताउनुहुन्छ, कर्मद्वारा प्राप्तव्य माने कर्मबाट प्राप्त गर्न योग्य अर्थसँग ज्ञानीको कुनै प्रयोजन नभए तापनि उसले विधिको उल्लङ्घन गर्यो भने अथवा शास्त्र विधिको अनुष्ठान नगर्नाले शास्त्रविध कर्मको अनुष्ठान नगरेको प्रत्यवाय दोष त लाग्छ होला। त्यस कारणले गर्दा उसको ज्ञानको हानि अथवा स्वरूपको हानिको प्रसङ्ग उपस्थित हुन्छ। त्यस प्रकार शङ्का उत्थापन गरेर बताउनुहुन्छ कि यो शङ्का गर्नु ठिक छैन, किनभने नाकृते नै कश्चन, अर्थात् उक्त लक्षण सम्पन्न ब्रह्मज्ञानी व्यक्तिलाई कुनै कर्म नगर्दा कुनै प्रकारको दोष लाग्दैन। उसले विहित कर्मको आचरण नगर्दा कुनै प्रकारको दोष लाग्दैन, उसलाई कुनै प्रत्यवाय दोष लाग्दैन। शास्त्रले कर्मको विधि बताएका छन्, तर अज्ञानीका लागि तत्त्वज्ञानी व्यक्तिले कुनै कर्म गरेन, कुनै कर्मको विधान गरेन, अनुष्ठान गरेन भने त्यो नगर्दा उसलाई कुनै प्रकारको दोष लाग्दैन, कुनै पाप लाग्दैन। यस कारणले गर्दा उसलाई कुनै प्रकारको लोक प्राप्तिसँग पनि कुनै प्रयोजन छैन। अत उसले कुनै पनि दृष्टिबाट कर्म गरेन भने उसलाई पाप दोष लाग्दैन, कर्म छोडेको प्रत्यवाय दोष पनि लाग्दैन। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। यो साराका सारा जगत त मायामय हो, अर्थात् माया मात्रमिदं सर्वम। यो साराका सारा जगत जो छ यो त माया मात्र हो। यो साराका सारा द्वैत प्रपञ्च माया मात्रै हो, वास्तवमा छैन यो। यस्तो प्रकारले जानिसकेको अनुभव गरिसकेका व्यक्तिलाई अविद्याको कुनै प्रकारको लेस मात्र पनि सम्बन्ध रहँदैन। उसले विद्याद्वारा अविद्यालाई पूर्ण रूपले नष्ट गरेको हुन्छ।
विद्याद्वारा अविद्यालाई पूर्ण रूपले नष्ट गरिसकेपछि अविद्याजन्य द्वैत प्रपञ्चसँग र तत्सम्बन्धित लौकिक वैदिक क्रियाकलापसँग उसको कुनै प्रकारको प्रयोजन रहँदैन, किनकि सबै मिथ्या हो। अविद्या पनि त अनिर्वचनीय, त्यो पनि मिथ्या हो। अविद्याजन्य जति पनि वस्तु छन्, अविद्याजन्य जति पनि विषय छन्, ती पनि सत्य होइनन्। यस कारणले गर्दाखेरि विद्वानलाई त्यसको उल्लङ्घनको दोष लाग्दैन। तत्त्वज्ञानी व्यक्तिले कुनै कर्म गरेन, कर्मानुष्ठान गरेन भने उसलाई कुनै प्रकारको पाप, कुनै प्रकारको दोष लाग्दैन। यस्तै प्रकारले यहाँनिर जान्नु पर्दछ। अब यसै गरी यहाँनिर अगाडि बताउनुहुन्छ, उभे हेवैस एते आत्मानं प्रणुते, अर्थात् यहाँ बताएको छ तत्त्वज्ञानी व्यक्तिले सबैलाई आत्मास्वरूप जान्दछ। उसले कुनै प्रकारको द्वैत पदार्थलाई देख्दैन, द्वैत विषयलाई जान्दैन। यसै प्रकारले श्रुतिले बताएका हुँदा अकर्मको पनि ब्रह्म मात्र दर्शनद्वारा पृथक सत्ताको अभाव छ। माने ब्रह्मको सत्तादेखि भिन्न अकर्मको पनि सत्ता छैन र कर्मको पनि कुनै प्रकारको सत्ता छैन भनेर पहिले बताइयो। त्यस कारण यहाँ बताउनुहुन्छ कि उसले कुनै प्रकारको कर्म गर्योस् अथवा नगरोस् त्योसँग कुनै प्रकारको महत्त्व रहँदैन। सबैको ब्रह्म तत्त्वदेखि अलग सत्ता छैन। यस कारण अकर्म पनि दोषका लागि समर्थ हुँदैन। अकर्मको माने कर्म छोडेको दोष पनि उसलाई लाग्दैन, कर्मलाई परित्याग गरेको दोष पनि उसलाई लाग्दैन। विधिवत कर्मलाई परित्याग गरेको हुन्छ। तत्त्वज्ञानद्वारा अविद्या नष्ट भएको कारण अविद्याजन्य समस्त विषयसँग तत्त्वज्ञानी व्यक्तिको कुनै सम्बन्ध हुँदैन, कुनै प्रयोजन रहँदैन। निरन्तर सदैव ब्रह्मनिष्ठाद्वारा नै रहने ब्रह्मसिद्ध ब्रह्मनिष्ठावान तत्त्वज्ञानी व्यक्तिका ज्ञानको हानि हुँदैन। कुनै विधिको उल्लङ्घन गर्दा, कुनै विधिको पालन गर्दा अथवा नगर्दा तत्त्वज्ञानी व्यक्तिको ज्ञानमा कुनै प्रकारको असर पर्दैन, त्यो ज्ञानमा कुनै प्रकारको हानि नै हुँदैन। र ब्राह्मणको यो नित्य महिमा छ। यस्तै प्रकारले श्रुतिद्वारा पनि बताएको छ कि ब्रह्मविदको स्वरूपको कर्म र अकर्मबाट वृद्धि र क्षतिको अभाव हुनाले अकर्मबाट पनि ब्रह्मविदका स्वरूपको हानि हुँदैन। भन्नुको मतलब जो तत्त्वज्ञानी छ, तत्त्व साक्षात्कार गरेर तत्त्वमा सदैव प्रतीक्षित रहन्छ, तत्त्वज्ञानमै स्थित रहन्छ। त्यस्ता प्रकारका तत्त्वज्ञानी व्यक्तिको स्वरूप जो छ त्यो कुनै प्रकारको कर्मद्वारा वृद्धि पनि हुँदैन, कुनै कर्मद्वारा ह्रास पनि हुँदैन। त्यसमा कुनै प्रकारको कर्मसँग सम्बन्ध पनि हुँदैन, कर्मबाट त्यसलाई कुनै प्रकारको असर पनि पर्दैन। कर्म अकर्मसँग केही प्रयोजन छैन, हानि पनि छैन, केही पनि छैन, लाभ पनि छैन। यसकारण कर्म नगर्नाले उसको कुनै प्रकारको अनर्थ हुँदैन। तत्त्वज्ञानी व्यक्तिले कर्म गरेन भने उसको कुनै प्रकारको हानि, कुनै अनर्थ हुँदैन। यस प्रकार बताएपछि अब पुनः शङ्का उत्थापन गरेर त्यसको निराकरण गर्दै बताउनुहुन्छ, ज्ञानी व्यक्तिको कुनै कर्मसँग प्रयोजन नरहे तापनि, अकर्मसँग प्रयोजन नरहे तापनि कुनै देवतासँग त केही प्रयोजन हुन सक्दछ। किनभने प्रतिबन्धकको निवृत्तिका लागि, माने विघ्न बाधाहरू, आपत्ति विपत्ति ती सबैको निवृत्तिका लागि, अथवा आध्यात्मिक आदि माने आदि भौतिक, आदि दैविक, आध्यात्मिक आदि यस्ता प्रकारका उपद्रवहरू जो छन्, कष्ट दुःखहरू जो छन्, उनीहरूको निवृत्तिका लागि कुनै देवताको उपासना त गर्नुपर्छ होला उसले पनि। शिव आदि, विष्णु आदि अथवा अन्य कुनैको आश्रय गर्नुपर्दछ। अथवा शरीरको यात्राका लागि पनि ब्राह्मण अथवा क्षत्रियको आश्रय गर्नुपर्दछ, उनीहरूको आश्रयमा रहनुपर्दछ। यस कारणले गर्दाखेरि विद्वानका लागि पनि सर्वदा कर्मको त्याग युक्त हुँदैन। यस्तै प्रकारले शङ्का गर्दा यो शङ्का निर्मूल छ। यस्तै प्रकारले शङ्का गर्न उचित छैन भनेर निराकरण गर्दै बताउनुहुन्छ, चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रय, अर्थात् उक्त लक्षण सम्पन्न ब्रह्मज्ञानी व्यक्ति, उपरोक्त जो बताइयो त्यस्ता निरन्तर ब्रह्मनिष्ठा सम्पन्न ब्रह्मज्ञानी व्यक्ति ब्रह्मवित्तम ज्ञानीका दृष्टिमा विष्णु, रुद्र आदि गरेका कुनै देवता अथवा सबै भूतहरूमध्ये श्रेष्ठ जो ब्राह्मण, उनीहरूमध्ये
कुनै पनि विषय, कुनै पनि व्यक्ति अथवा देवता या वस्तु आश्रय गर्न योग्य छैन। कुनै पनि कार्यको प्रति आश्रयको योग्य छैन। कुनै कार्यको उद्देश्य लिएर, कुनै प्रयोजनको उद्देश्य लिएर उनीहरूको आश्रय गर्ने योग्य छैन। यस्तो प्रकारले भगवानले बताउनुहुन्छ, कश्चित् अर्थ व्यपाश्रय, कुनै पनि प्रयोजन लिएर ती वस्तुमध्ये कसैको पनि आश्रय गर्न योग्य छैन। जसमा इहैव तैर्जित सर्गो येषां साम्ये स्थितं मनः, अर्थात् उनीहरूले, ती तत्त्वज्ञानी व्यक्तिहरूले यहीँ यसै लोकमा, यसै संसारमा यो संसारलाई जितेका हुन्छन्। जीवित अवस्थामा नै संसारलाई जितेका हुन्छन्। जसको मन समतामा स्थित छ, मन सम माने ब्रह्म तत्त्व हो, त्यो ब्रह्म तत्त्वमा जसको मन स्थित छ। अब सामान्य व्यक्तिको मन त नाम रूप विषय वस्तुमा स्थित रहन्छ, सदैव त्यसैमा चक्कर काटिरहन्छ। तर तत्त्वज्ञानी व्यक्तिको मन सदैव ब्रह्ममा स्थित रहन्छ। एक अद्वितीय ब्रह्म चैतन्य, सर्वाधिष्ठान, सर्वात्मा स्वरूप ब्रह्म चैतन्यमा उनीहरूको मन स्थित रहन्छ। इत्यार्थक वचनबाट पनि यहाँनिर यो शरीरमा नै नित्य निरन्तर ब्रह्मनिष्ठाद्वारा भावी शरीरलाई प्राप्त गराउने अज्ञान र त्यसको कार्य सञ्चित आदि जति पनि कर्महरू छन्, ती सबै कर्महरूलाई निर्मूलन गरेर स्वयं शरीरका सम्बन्धदेखि रहित हुँदै सदैव ब्रह्मनिष्ठामा स्थित हुनको कारण ज्ञानी व्यक्ति यही मुक्त छन्। यसै संसारमा यो शरीरमै रहँदै पनि जीवित अवस्थामा नै उनीहरू मुक्त छन्। यसर्थ उनीहरूको मुक्तिका लागि कुनै प्रतिबन्धक नै रहँदैन, कुनै प्रकारको व्यवधान नै छैन। त्यसकारण उनीहरूले त्यो व्यवधानलाई हटाउनका लागि कुनै कसैको आश्रय लिनु पनि पर्दैन। अब कसैका जीवन मार्गमा, साधना मार्गमा कोही विघ्न बाधा छ, प्रतिबन्धक छ भनेदेखि त त्यसको निवारणका लागि कसैको आश्रय लिनु उपयुक्त होला। तर तत्त्वज्ञानी व्यक्तिका दृष्टिमा एक अद्वितीय ब्रह्म चैतन्यदेखि अतिरिक्त केही वस्तु पनि छैन। त्यो उनीहरूले स्पष्ट रूपले अनुभव गरेका छन् र त्यही ब्रह्मनिष्ठमा सदैव रहन्छन्। ब्रह्मस्वरूपमा नै सदैव प्रतिष्ठित हुनाले उनीहरू सदैव मुक्त छन्। त्यो मुक्त हुनको कारण उनीहरूका मुक्तिमा कुनै प्रकारको प्रतिबन्ध पनि छैन, कुनै प्रकारको विघ्न बाधा व्यवधान केही पनि छैन। त्यसकारण उनीहरूले कुनै प्रकारको देवताको अथवा कुनै रुद्र विष्णु आदिको आराधना गर्ने जरुरत पर्दैन। कुनै प्रकारको आराधना गर्ने, कुनै प्रकारको आश्रय लिने आवश्यकता पनि छैन। आध्यात्मिक आदि उपद्रवहरू, दुःखहरू जति छन् तिनीहरूको त सबै प्रारब्धद्वारा क्षय हुन्छ। प्रारब्धद्वारा आध्यात्मिक आदि भौतिक आदि दैविक आदि जति दुःखहरू छन् ती त स्वतः बिस्तारै बिस्तारै गर्दै नष्ट हुँदछन्। त्यो देवताको आश्रय लिएर प्रारब्ध टल्ने पनि होइन, तिनीहरू नष्ट पनि हुने होइनन्। त्यो प्रारब्ध त भोग्नै पर्ने हुन्छ। तिनीहरू भोगद्वारा स्वतः नष्ट हुँदछन्। शरीरका साथसाथमा तिनीहरू पनि सबै समाप्त हुन्छन्, सबै प्रारब्धका अधीनमा छन्। त्यसकारण त्यो प्रारब्ध अधीनमा रहेका सुख दुःख आदि सबैको निवारणका लागि कुनै देवी देवताका शरणमा गएर यो निवारण हुनेवाला छैन, त्यो त भोगद्वारा नष्ट गर्नुपर्दछ। त्यसकारण गर्दाखेरि ती तत्त्वज्ञानी व्यक्तिहरूले कुनैको कसैको आश्रय लिँदैनन्, आफ्ना स्वरूपमा मग्न रहन्छन्। स्वरूपदेखि अतिरिक्त उनीहरूका लागि केही पनि छैन। त्योदेखि भिन्न जति वस्तुहरू छन्, जति विषय छन्, अर्थात् स्वरूपदेखि भिन्न, आत्मादेखि भिन्न, ब्रह्म तत्त्वदेखि भिन्न जति वस्तु प्रतीत हुँदैछन् तिनीहरू सत्य होइनन्, ती सबै मिथ्या हुन्। ती सबै मिथ्या हुन्, असत हुन् तिनीहरू। यस्तो प्रकारले सबैलाई व्यर्थ देख्ने, सबैमा मिथ्यात्व बुद्धि राख्ने र स्वरूपमा प्रतिष्ठित रहने त्यस्ता प्रकारका ज्ञानीका लागि कुनै ब्राह्मण आदि कसैको पनि आश्रय लिन दरकार पर्दैन, कसैको आश्रय लिनु पर्दैन। यस कारणले गर्दाखेरि ब्रह्मविद्वर्ग, ब्रह्मज्ञानीहरूमा सर्वश्रेष्ठ त्यस्ता प्रकारका जीवन मुक्त व्यक्तिको लागि केही पनि कर्तव्य कर्म शेष रहँदैन, कुनै कर्म शेष रहँदैन। केही गर्नुपर्दछ भन्ने उनीहरूलाई कुनै प्रकारको आवश्यकता पनि छैन, प्रयोजन पनि रहँदैन, विहित पनि छैन। विधि निषेधदेखि उनीहरू अलग रहन्छन्। कसैका लागि अब कुनै कर्तव्य शेष मानियो भनेदेखि त उता ब्रह्मज्ञान पूर्ण भएको छैन भनेर मान्नु पर्दछ। कुनै प्रकारको कर्तव्य शेष छ उसका लागि, कुनै कर्म शेष रह्यो भनेदेखि उसको ब्रह्मज्ञान सम्पन्न भएको छैन भनेर जान्नु पर्दछ।
स्मृतिले पनि बताएका छन्। ज्ञानरूपी अमृतद्वारा तृप्त भएको कृतकृत्य भएको योगीका लागि केही पनि कर्तव्य शेष रहँदैन। अर्थात् ज्ञानामृतेन तृप्तश्च कृतकृत्यश्च योगिन नैवास्य किञ्चित कर्तव्यम अस्ति चेन्न च तत्त्वविद। अर्थात् जो तत्त्वज्ञानी छ, ज्ञानरूपी अमृतद्वारा जो तृप्त छ, सदैव सन्तुष्ट छ भने त्यस्ता प्रकारका ज्ञानद्वारा कृतकृत्य भएका योगीका लागि कुनै प्रकारको कर्तव्य शेष छैन, केही पनि गर्नुपर्ने छैन, कुनै कर्तव्यसँग केही प्रयोजन छैन। यस्तो प्रकारले जान्नुपर्दछ। कोही तत्त्वविद हो। यदि अब कसैले कर्तव्य शेष मान भनेदेखि त ऊ पूर्ण रूपले तत्त्वविद भएको छैन भनेर जान्नुपर्दछ। यस्ता प्रकारले भनेर भगवानले तत्त्वज्ञानी व्यक्तिका लागि कुनै कर्तव्य शेष छैन, कुनै प्रकारको विधि निषेधबाट उनीहरू सदैव मुक्त हुन्छन्, स्वरूपस्थित हुन्छन्। स्वरूपस्थित भएका व्यक्तिहरूको लागि लोक अथवा वेद काहीँ पनि लौकिक अथवा वैदिक कर्तव्यहरू छैनन् भनेर यस्तो प्रकारले बताउनु भयो। आजलाई यति नै। हरि ओम तत्सत्।